कार्यक्रम रेडियो स्कुल। कार्यक्रम रेडियो स्कुल कोभिड-19 का कारण स्कुल जान नपाएका विद्यार्थीहरूको पढाइलाई निरन्तरता दिने उद्देश्यले प्लान इन्टरनेसनल नेपाल, आरएसडिसी सुनसरी र बराह क्षेत्र नगरपालिकाको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा कक्षा 9 र 10 को अङ्ग्रेजी, नेपाली र सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। शनिबार बाहेक हरेक दिन दिउँसो 2:15 बजेदेखि 3 बजेसम्म कक्षा 9 र 3:15 बजेदेखि 4 बजेसम्म कक्षा 10 को पठन पाठन हुनेछ। आइतबार र बुधबार अङ्ग्रेजी, सोमबार र बिहिबार नेपाली, मङ्गलबार र शुक्रबार सामाजिक अध्ययन विषयको पठन पाठन हुनेछ। यो कार्यक्रम इटरी एफएम को फ्रिक्वेन्सी 92.5 मेगाहर्ज का साथै इटरी एफएम को अनलाइन www.itarifm.com.np र मोबाइल एप्लिकेसन हाम्रो पात्रमा पनि सुन्न सक्नुहुन्छ। इटरी एफएम को फेसबुक पेज facebook.com/fmitry मा पनि हेर्दै पढ्न र केही नबुझे त्यही कमेन्ट लेखेर सोध्न पनि सक्नुहुन्छ। इटरी एफएम को फोन नम्बर 025 584 556 मा फोन गरेर पनि नबुझेका कुरा सोध्न सक्नुहुन्छ। कार्यक्रमको सुरुमा आधा घण्टा कक्षा हुनेछ, त्यसपछि 15 मिनटको समय प्रश्न उत्तरको हुनेछ। त्यही समयमा विद्यार्थीहरूले प्रश्न गर्न सक्नुहुनेछ। हामी कक्षा 9 र 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई ध्यानपूर्वक सुन्न र केही अस्पष्ट भए आफूसँग जुन माध्यम सजिलो छ त्यही माध्यम प्रयोग गरी प्रश्न सोध्न अनुरोध गर्दछौँ। साथै आफ्ना सन्तानको सुन्दर भविष्य निर्माणको विषय भएकाले सबै अभिभावकहरूलाई सहजीकरणका लागि पनि हामी अनुरोध गर्दछौँ। अब आजको अर्को कक्षा सुरु हुँदैछ। अबको 45 मिनट अर्थात् 4 बजेसम्म कक्षा 10 को नेपाली विषयको पठन पाठन हुनेछ। अहिलेको कक्षा लिँदै हुनुहुन्छ शिक्षक इन्दिरा महर्षि। प्यारा भाइ बहिनीहरू नमस्कार। आज हामी 9 दिनमा आइपुगेका छौँ रेडियो स्कुलको यो श्रृङ्खलामा। आजको कक्षामा प्रवेश गर्नुभन्दा अगाडि म भाइ बहिनीहरूलाई हामीले गत बिहिबारको कक्षामा अध्ययन गरेका विषयमा एकपल्ट स्मरण गराउन चाहन्छु। हामीले त्यस दिन पक्कै पनि भाइ बहिनीहरू अव्ययका बारेमा छलफल गरेका थियौँ। अव्यय अन्तर्गतका संयोजक, त्यस्तै गरेर नामयोगी र क्रिया विशेषणका बारेमा हामीले केही कुराहरू अध्ययन गर्ने काम गऱ्यौँ। आजको विषय छ हाम्रो जीवनी, बुँदाका आधारमा जीवनी लेख्ने तरिका र बुँदाकै आधारमा कथा लेखन अभ्यास हामी आजको कक्षामा छलफल गर्नेछौँ। र समय बाँकी रहेमा अघिल्लो हप्ता पनि छुटेको एउटा अंश छ, त्यो अनेकार्थक शब्दहरूको बारेमा म भाइ बहिनीहरूलाई जानकारी गराउनेछु। अब सर्वप्रथम भाइ बहिनीहरूलाई म बुँदाका आधारमा जीवनी कसरी लेख्ने भन्ने विषयमा प्रवेश गराउँछु। हामीलाई परीक्षामा जम्मा 4 अङ्कको जीवनी अथवा कथा लेखन भनेर केही बुँदाहरू दिएको हुन्छ। त्यही बुँदालाई समेटेर लेख्नका लागि सोधिएको हुन्छ। र हामीले यसभन्दा अगाडि एउटा कथा पढिसकेका छौँ पौराणिक विषयवस्तुमा आधारित। त्यस्तै गरेर सन्दुक रुइतको जीवनी पनि पढिसकेका छौँ। त्यसैले जीवनी र कथा सँगै सम्बन्धित भएर बुँदाहरू दिइएका बुँदाहरूलाई आधार मान्दै छोटो छरितो कथा कसरी लेख्ने, छोटो छरितो जीवनी कसरी लेख्ने भन्ने विषयमा हामी आज छलफल गर्छौँ। जीवनीबाट म कक्षा सुरु गर्छु भाइ बहिनीहरू। जीवनी भनेको के हो भन्ने सम्बन्धमा अस्ति सन्दुक रुइतका बारेमा पढ्दा पनि हामीले केही कुरा थाहा पाइसकेका छौँ। कुनै पनि व्यक्तिको जीवनमा घटेका, भएका, गरेका घटनाहरूका बारेमा लेखिएको प्रेरणामूलक इतिवृत्त वास्तवमा जीवनी हो भाइ बहिनीहरू। जीवनी समाज, राष्ट्र वा अन्तर्राष्ट्रिय जगतको उन्नतिका लागि विशेष योगदान दिने विशेष व्यक्तिका बारेमा लेखिएको श्रृङ्खलाबद्ध प्रस्तुति हो। कुनै पनि व्यक्तिको जीवनमा भएका वा घटेका महत्त्वपूर्ण घटना, उसको जन्मदेखि लिएर उसको बाल्यकाल, शिक्षा दीक्षा अनि उसले दिएका योगदानका बारेमा जीवनीमा व्यापक रूपमा चर्चा गरिएको हुन्छ
र सम्बन्धित व्यक्तिले जसको जीवनी लेखिन्छ, पढिन्छ, सुनिन्छ, उसले गरेका कामहरू, उसले दिएका योगदानहरूबाट हामीले पनि जुन बाटोमा हामी लाग्न चाहिरहेका छौँ त्यस बाटोमा लाग्नका निम्ति प्रेरणा प्राप्त हुन्छ जीवनीबाट। भाइ बहिनीहरू, हामीले भर्खरै सन्दुक रुइतको जीवनी पढिसकेका छौँ र आँखा उपचारका क्षेत्रमा उनले गरेको योगदान, उनले गरेका आविष्कारहरूका बारेमा हामीले राम्ररी छलफल गरेका छौँ। त्यहाँनिर उनको जन्म कति विकट ठाउँमा भएको थियो, तर पनि एउटा डाक्टर बन्ने सपना बोकेर हिँडेका सन्दुक रुइत अन्ततोगत्वा एउटा सफल आँखा उपचारको डाक्टर बन्न सफल भए र स्वदेशमा मात्रै होइन, युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका संसारका सम्पन्न मुलुकहरूमा समेत उनलाई सबैले सम्झन्छन् र उनले आविष्कार गरेका कुराहरू त्यहाँसम्म पनि प्रयोग हुन्छन्। यो हामी सबैका लागि गर्वको विषय हो। यस्तै विभिन्न क्षेत्रमा चिकित्सा विज्ञान मात्रै नभएर साहित्य, फुटबल, खेलकुद भन, त्यस्तै गरेर अरू क्षेत्र, धर्म, संस्कृति, त्यस्तै गरेर विज्ञानका पनि सिद्धान्तहरूको प्रतिपादन आदिका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिको जीवनी लेख्ने गरिन्छ, पढ्ने गरिन्छ र त्यसबाट हामीले प्रशस्त प्रेरणा पाउन सक्छौँ भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई बुँदामा आधारित जीवनी कसरी लेख्नका लागि के कस्ता कुरामा हामीले ध्यान दिनुपर्दछ, कति भागमा त्यो जीवनी तयार पार्ने भन्ने विषयमा प्रवेश गराउँछु। पक्कै पनि भाइ बहिनीहरू, बुँदामा आधारित जीवनी लेख्दा हामीले परीक्षाका दृष्टिले भन्दा 4 अङ्क हामीलाई प्राप्त हुन्छ। त्यसै कारणले गर्दा त्यो धेरै लामो लेख्न हामीलाई समय पनि दिँदैन। त्यसैले 150 शब्दसम्मको हामीले त्यो जीवनी तयार पार्नुपर्ने हुन्छ। दिएका बुँदाहरूलाई समेटेर छोटो छरितो ढङ्गमा जीवनी तयार गर्नुपर्ने हुन्छ। त्यसका निम्ति के कस्ता हामीले सावधानीहरू अपनाउनु पर्दछ, के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने विषयमा पनि म भाइ बहिनीहरूलाई जानकारी गराउँछु। जीवनीमा सम्बन्धित व्यक्तिको बाल्यकाल, शिक्षा दीक्षा, जीवनमा भएका महत्त्वपूर्ण कार्यहरू, त्यस्तै गरेर उसले गरेको सङ्घर्ष, भोगेका पीडा अनि दिएको योगदान आदिलाई क्रमिक रूपमा उल्लेख गरिन्छ। मैले अघि नै पनि भनिसकेँ। यसमा दिएका बुँदालाई आधार मानेर जीवनी लेख्नुपर्दछ। हामीले अब बुँदामा आधारित भएर लेख्दाखेरि चाहिँ भाइ बहिनीहरू, र यसमा सत्य र तथ्य घटनाहरू मात्र समावेश गरिने हुँदा दिएका बुँदाको सन्दर्भभन्दा बाहिर जानु चाहिँ मनासिब हुँदैन, ठिक हुँदैन भाइ बहिनीहरू। यहाँ सत्य तथ्य कुराहरू आउनु पर्दछ। एउटा व्यक्ति जसको बारेमा जीवनी लेखिँदैछ, उसको जन्मदेखि मृत्युसम्मको अथवा ऊ जीवितै छ भने अहिलेसम्मको उसले गरेका, भोगेका, भएका काम कुराहरूका बारेमा जीवनीमा सत्य तथ्य प्रकाश पारिने हुनाले अनावश्यक कुराहरू यसमा थपथाप गर्न मिल्दैन भाइ बहिनीहरू। अब के कस्ता कुरामा ध्यान दिनुपर्छ बुँदागत रूपमा, त्यो पनि भाइ बहिनीहरूलाई म जानकारी गराउँछु। दिएका बुँदाका आधारमा जीवनी लेख्दा सुरुमा सम्बन्धित व्यक्तिको परिचय दिनुपर्दछ भाइ बहिनीहरू। परिचय दिँदाखेरि हामीले उसको नाम, जसको बारेमा हामी लेख्दैछौँ जीवनी, उसको नाम, जन्मस्थान कहाँ हो, त्यस्तै गरेर जन्ममिति कुन हो, कुन जन्ममितिमा जन्मिएको, साल, महिना, गते, त्यस्तै गरेर उसका बाबुआमाको नाम के हो आदि कुराहरू हामीले परिचय खण्डमा खुलाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। र उसको बाल्यकाल, सम्बन्धित व्यक्तिको बाल्यकाल, शिक्षा दीक्षा आदिका सम्बन्धमा पनि बुँदाहरू छन् भने ती बुँदालाई हामीले समेट्नु पर्ने हुन्छ। त्यस्तै गरेर अब मध्य भागमा आइसकेपछि अघि मैले भनेका कुराहरू परिचय भागमा परे। अब बुँदाकै आधारमा हामीले मध्य भागमा चाहिँ के गर्ने त भन्दा, जीवनी लेख्दा जीवनीको सम्बन्धित व्यक्तिले गरेका योगदान के छन्, कुन क्षेत्रमा उसले, साहित्यमा हो कि, धर्म संस्कृतिमा हो कि, त्यस्तै गरेर कलाकारिताका क्षेत्रमा हो कि, अथवा खेलकुदका क्षेत्रमा हो कि, विज्ञान प्रविधिका क्षेत्रमा हो कि, कुन क्षेत्रमा उसले योगदान दिएको छ, त्यो योगदानको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यो बिच भागमा
प्रमुख कार्यहरू, उसले गरेका कामहरू के हुन्, समाजलाई, राष्ट्रलाई अथवा अन्तर्राष्ट्रिय क्षेत्रलाई देन दिने खालका उसले कार्यहरू के गरेको छ त्यो कुरा उल्लेख गरिन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर यो दोस्रो भागमा भनेको चाहिँ हामीले उसका महत्त्वपूर्णले गरेका कामहरू हामी प्रस्तुत गर्दछौँ। अनि सकेसम्म हामीले सिलसिला मिलाउनका लागि चाहिँ क्रमबद्धता, सिलसिलाबद्ध ढङ्गले लेख्नु पर्दछ। बुँदाहरूलाई विस्तार गर्दाखेरि तलमाथि पारेर जन्म र परिचयलाई चाहिँ अन्तिमतिर ल्याएर यी कुरा यसो गरियो भने चाहिँ त्यो श्रृङ्खलाबद्ध हुँदैन। त्यसैले सकेसम्म सिलसिलाबद्ध ढङ्गले जीवनी तयार पार्नुपर्छ। र यो कम्तीमा पनि 3वटा अनुच्छेद, अब सुरुको र अन्त्यको छोटो छोटो अनुच्छेद हुनसक्छ र बिचको अलिकति लामो हुनसक्छ। र मैले अघि नै भनिसकेँ 150 शब्दसम्म, यो कम्तीमा 150 भने हो, केही थोर बेसी हुनसक्छ, केही शब्द सङ्ख्या बढी हुनसक्छ। त्यसरी हामीले तयार पार्नुपर्ने हुन्छ। र यो अन्तिम भागमा, अन्तिम खण्डमा चाहिँ यदि त्यो जीवनी जसको बारेमा लेखिएको छ उसको मृत्यु भइसकेका छ भने मृत्यु र ठेगाना कहाँ भयो भन्ने कुरा खुलाउनु पर्ने हुन्छ। र छैन भने पनि त्यो उसले दिएको योगदानबाट हामी के प्रेरणा पाउन सक्छौँ, हामीले के कस्तो प्रेरणा लिन सकिन्छ, त्यो बारेमा अन्त्य भागमा हामीले लेख्नुपर्ने हुन्छ। र यो सकेसम्म घटनामा तिथिमिथिहरू छ भने चाहिँ त्यसलाई अलिक देखिने गरी प्रष्ट रूपमा उल्लेख गर्दाखेरि उपयुक्त मानिन्छ हाम्रो बुँदाका आधारमा जीवनी लेख्दा भाइ बहिनीहरू। त्यस्तै गरेर त्यो सम्बन्धित व्यक्तिको नाम चाहिँ शीर्षकका रूपमा हामीले सिरानमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यो हामीले ध्यान दिनुपर्ने कुरा, कसरी जीवनी लेख्ने त बुँदाका आधारमा, त्यो ध्यान दिनुपर्ने कुराहरू भयो। अब यसलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ खास गरी 2-3वटा कुरालाई ख्याल गरिन्छ। परीक्षकले मूल्याङ्कन गर्दा जीवनीलाई विषयवस्तुको संयोजन कसरी गरेका छ, होइन, अनि मौलिकता छ छैन, आफ्नोपन छ कि छैन, अनि शीर्षक छोटो छरितो र त्यो जीवनी कसको, त्यो कुरा प्रष्ट खुल्ने खालको शीर्षक छ छैन, त्यो हेरेर मूल्याङ्कन गरिन्छ। त्यस्तै गरेर वाक्य गठन चाहिँ सही छ कि छैन, अब कर्ता र क्रियाको मेल चाहिँ लिङ्ग, वचन, पुरुष, काल, पक्ष, आदर आदिका आधारमा छ छैन, यो हेरिन्छ। वाक्य गठन मिलेको हुनुपर्छ। अनि प्रस्तुतिकरण पनि राम्रो उपयुक्त हुन आवश्यक छ, त्यसलाई पनि हेर्ने गरिन्छ। र अर्को कुरो भाषिक शुद्धताका कुराहरू आउँछन् त्यहाँनिर, वर्णविन्यासगत शुद्धतालाई पनि केही परीक्षणको लागि अङ्क छुट्याइएको हुन्छ। त्यसैले यी कुराहरूलाई चाहिँ हामीले विशेष ख्याल गरेर सिलसिलाबद्ध ढङ्गमा जीवनी बुँदाका आधारमा लेख्न अभ्यास गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब यो मैले फेरि समग्रमा भने 3वटा उपशीर्षकमा जीवनीलाई छुट्याउन सक्छौँ हामी। एउटा चाहिँ अब परिचय, बाल्यकाल, पारिवारिक जीवन, यी कुराहरू पहिलो खण्डमा परे। त्यस्तै गरेर सम्बन्धित व्यक्तिले दिएको योगदान, उसले गरेका प्रमुख कार्यहरू, उसका प्रवृत्तिहरू, यी कुराहरू परे दोस्रो भागमा। र अन्तिममा चाहिँ यदि उसले सम्मान पुरस्कार पाएको छ भने त्यो कुरा र उसबाट के प्रेरणा लिने, यी कुराहरू चाहिँ अन्त्य भागमा पर्दछन् भाइ बहिनीहरू। यसरी 3वटा उपशीर्षकमा लेख्दाखेरि चाहिँ उपशीर्षक छुट्याएर हामीले लेख्न पर्दैन, तर जानकारीका लागि मैले यो कुरा बताएँ। 3वटा उपशीर्षकमा बाँडेर यो बुँदाका आधारमा जीवनी लेख्न सकिन्छ भाइ बहिनीहरू। अब म भाइ बहिनीहरूलाई यही पुस्तकको कक्षा 10कै नेपाली विषयको पुस्तकको 27 पेज नम्बरमा लिएर जान्छु। त्यो 27 पेज नम्बरमा एउटा सृजनात्मक अभ्यासमा चाहिँ एउटा जीवनी तयार गर्न भनिएको छ, बुँदाहरू दिएको छ। सरसर्ती बुँदाहरू पढेर सुनाउँछु र त्यसै आधारमा भाइ बहिनीहरूले पनि जीवनी लेखन अभ्यास गर्नुहुनेछ पक्का पनि। कस्तो हुन्छ अब यो जीवनी भनेर ढाँचा मनमनै तयार गर्नुहुन्छ, म पनि त्यो नमुना भाइ बहिनीहरू समक्ष प्रस्तुत गर्नेछु। अब सुनौँ, यहाँ एउटा जीवनीको बुँदाहरू दिइएको छ। नाम लक्ष्मीप्रसाद देवकोटा, जन्म विक्रम सम्वत 1966 कार्तिक 27, जन्मस्थान धोबीधारा काठमाडौँ, माता पिता तिलमाधव देवकोटा, अमर राजलक्ष्मी, प्रमुख साहित्यिक कृति
महाकाव्य शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप, पृथ्वीराज चौहान। खण्डकाव्य मुनामदन, लुनी, कुञ्जिनी, सृजामाता आदि। उपन्यास चम्पा, त्यस्तै गरेर कथा लक्ष्मी कथा सङ्ग्रह। निबन्ध लक्ष्मी निबन्ध सङ्ग्रह, दाडिमको रुखनेर। साहित्यिक योगदान नेपाली साहित्यका महाकवि, प्रकृतिप्रेमी, देशभक्त तथा विशिष्ट निबन्धकार। एकाडेमीका संस्थापक, नेपाली साहित्यका प्रचारक। साहित्यिक विशेषता स्वच्छन्दतावादी कवि, मानवतावादी विचार, कल्पनाशीलता तथा बौद्धिकताको प्रस्तुति। मृत्यु क्यान्सर रोगबाट 2016 साल भदौ काठमाडौँमा। हामीलाई एक खालको जीवनीका लागि चाहिने महत्त्वपूर्ण बुँदाहरू यहाँ दिइएको छ। हामीले मनमा नै जीवनीको ढाँचा अब कस्तो होला त भनेर सम्झन सक्छौँ, सोच्न सक्छौँ। भाइ बहिनीहरूले पनि सोच्दै हुनुहुन्छ पक्का पनि। अब यही ढाँचामा आधारित भएर, यिनै बुँदाहरूमा केन्द्रित भएर अनावश्यक रूपमा विस्तार र व्याख्या नगरिकन दिएका बुँदालाई चाहिँ समेट्ने ढङ्गले हामीले छोटो छरितो जीवनी तयार गर्नुपर्नेछ। अब मैले अघि भनेका कुराहरूलाई पनि भाइ बहिनीहरूले ख्याल गर्नुहुनेछ र म यहाँ एउटा जीवनी, यही जीवनीलाई चाहिँ लिखित नमुना भाइ बहिनी सामु प्रस्तुत गर्छु। त्यसै गरी अरू पाठमा पनि यस्ता जीवनीका लागि बुँदाहरू दिएका छन्। ती बुँदामा आधारित भएर लेखन अभ्यासलाई भाइ बहिनीहरूले निरन्तरता दिनुहुनेछ। अब लागौँ लक्ष्मीप्रसाद देवकोटाको जीवनीतर्फ। अघि भर्खरै मैले बुँदाहरू पढेर सुनाइसकेकी छु। त्यही आधारमा मैले एउटा तयार गरेको नमुना मैले पस्किएँ। यही नै ठ्याक्कै वाक्य गठन पनि यही हुनुपर्छ भन्ने छैन। भाइ बहिनीहरूले आफ्नो मौलिकताको प्रयोग गरेर जीवनी तयार गर्न सक्नुहुनेछ। तर दिइएका बुँदा चाहिँ अवश्य पनि समेटिनु पर्दछ भाइ बहिनीहरू। लक्ष्मीप्रसाद देवकोटा शीर्षक राखेँ मैले जीवनीको। बागमती अञ्चल काठमाडौँ जिल्लाको धोबीधारामा विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाका दिन लक्ष्मीप्रसाद देवकोटाको जन्म भएको हो। पिता तिलमाधव देवकोटा र माता अमर राज्यलक्ष्मीका साइला सन्तान देवकोटाको गाउँघरमा बोलाउने नाम साइला बाजे नै थियो। सानैदेखि साहित्य सिर्जनामा रुचि राख्ने देवकोटाले नेपाली साहित्यका कथा, कविता, निबन्ध, उपन्यास आदि विविध विधामा कलम चलाएका छन्। नेपाली कविता क्षेत्रमा सयौं फुटकर कविता, थुप्रै महाकाव्य र खण्डकाव्य लेखेर उनले ठुलो गुण लगाएका छन्। शाकुन्तल, सुलोचना, वनकुसुम, महाराणा प्रताप, पृथ्वीराज चौहान जस्ता महाकाव्य, मुनामदन, लुनी, कुञ्जिनी, सृजामाता, राजकुमार प्रभाकर जस्ता खण्डकाव्य उनका चर्चित काव्य कृति मानिन्छन्। चम्पा उनको एकमात्र उपन्यास हो भने लक्ष्मी कथा सङ्ग्रह एकमात्र कथा सङ्ग्रह हो। उनी प्रथमत कविका रूपमा चर्चित छन् भने द्वितीयत निबन्धकारका रूपमा चर्चित छन्। उनका लक्ष्मी निबन्ध सङ्ग्रह र दाडिमको रुखनेर गरी 2वटा निबन्ध सङ्ग्रह प्रकाशित छन्। नेपाली साहित्यको कविता विधामा सङ्ख्यात्मक एवं गुणात्मक दुवै दृष्टिले महत्त्वपूर्ण कृति दिएर योगदान गरे बापत उनलाई महाकविको संज्ञा दिइएको छ। उनी प्रकृतिप्रेमी, देशभक्त तथा विशिष्ट निबन्धकारका रूपमा प्रख्यात छन्। एकाडेमीका संस्थापक तथा नेपाली साहित्यका प्रचारकका रूपमा नेपाली साहित्याकाशमा देवकोटा चम्किएका छन्। महाकवि देवकोटालाई स्वच्छन्दतावादी कविका रूपमा चिन्न सकिन्छ। प्रकृतिप्रेम, हार्दिक भावनाको प्रस्तुति, स्वतस्फूर्त लेखन उनका स्वच्छन्दतावादी विशेषताहरू हुन्। उनका कविता तथा निबन्ध कृतिमा मानवतावादी विचार देख्न सकिन्छ। मान्छे नै परम ईश्वर हो, परोपकार नै पूजा हो भन्ने ठान्ने देवकोटाका रचनामा कल्पनाशीलता तथा बौद्धिकताको
प्रस्तुति पाइन्छ। अब अन्त्यतिर हामी लाग्दैछौँ। नेपाली साहित्यलाई अनेकन कृतिहरू दिँदै क्यान्सर रोगका कारण 2016 साल भदौमा देवकोटाको काठमाडौँमा निधन भयो। उनको भौतिक शरीर नरहे पनि उनले नेपाली साहित्यमा कहिल्यै बिर्सन नसकिने गुण लगाएका छन्। जस्तोसुकै परिस्थितिमा पनि कला र सिर्जना मर्न नदिई कलमका माध्यमले राष्ट्रियता, मानवता र विश्व बन्धुत्वको सन्देश छर्ने देवकोटाका कृतिबाट हामी प्रशस्त प्रेरणा प्राप्त गर्न सक्छौँ। भाइ बहिनीहरू, यसरी माथि दिइएका बुँदाका आधारमा जीवनी तयार पारेर मैले भाइ बहिनीहरूलाई प्रस्तुत गरेँ। फेरि पनि म भाइ बहिनीहरूलाई अनुरोध गर्छु, यसै गरी छोटो छरितो जीवनी लेखन अभ्यास गर्दै गर्नुहोला। अब हामी दोस्रो क्रियाकलाप मैले अघि नै भनिसकेकी छु, जीवनी लेखन सँगसँगै कथा लेखन अभ्यास बुँदाका आधारमा, त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हो। परीक्षामा हामीलाई सोद्धाखेरि कथा र जीवनी मध्ये एउटा मात्रै सोध्ने गरेको छ। दुईटै हामीले तयारी चाहिँ अवश्य पनि हुनुपर्दछ। हामीले सानै कक्षादेखि कथाहरू लेखिएका कथाहरू पढ्दै सुन्दै आइरहेका छौँ। यही 10 कक्षामा पनि पहिलो पाठमै हामीले पौराणिक कथा पढिसकेका छौँ। कथामा के कुरा समेटिएका हुन्छन्, तिनैसँग सम्बन्धित महत्त्वपूर्ण बुँदाहरू, घटनाका महत्त्वपूर्ण बुँदाहरू, पात्रहरू चाहिँ बुँदागत रूपमा प्रस्तुत गरिएको हुन्छ। तिनै आधारमा हामीले छोटो छरितो कथा लेख्ने अभ्यास हामीले गर्नुपर्ने हुन्छ। अब यो कथा लेखन बुँदाका आधारमा कथा लेखन अभ्यास गर्दाखेरि पनि केही कुराहरू ध्यान दिनुपर्छ भाइ बहिनीहरू। जसरी अघि बुँदाका आधारमा जीवनी लेख्दाखेरि पनि केही कुराहरू हामीले ध्यान दिनुपर्ने थिए, त्यसै गरी यहाँ पनि केही छन्। जस्तै दिएका बुँदाहरू ध्यानपूर्वक पढ्ने र कथानक थाहा पाउने। अब त्यो बुँदामै कथावस्तु घटनाक्रमहरू दिइएको हुन्छ, त्यसैले एकदमै गम्भीर भएर हामीले बुँदाहरू अध्ययन गर्नुपर्छ र त्यहाँको कथावस्तु के रहेछ, घटनाक्रम के रहेछ भन्ने कुरा चाहिँ हामीले मन मस्तिष्कमा बसाल्नु पर्दछ त्यस कुरालाई। त्यस्तै गरेर सुहाउँदो परिवेश उल्लेख गर्ने। अब परिवेश भनेको स्थान, समय, वातावरण भन्ने कुराहरू परिवेशभित्र पर्दछन् भाइ बहिनीहरू। घटना कहाँ घट्यो त भन्ने कुराहरू, अब जस्तै पशु पक्षीहरूसँग सम्बन्धित कथा छ भने अब वन जङ्गल त्यसको परिवेश हुनसक्छ होइन। त्यस्तै गरेर इतिहास, पुराण, समाज, त्यस्तै गरेर अब मनोविज्ञान, यी विभिन्न क्षेत्रसँग सम्बन्धित कथाका बुँदाहरू आउन सक्छन्। त्यसैसँग सम्बन्धित मिल्दोजुल्दो परिवेशको सिर्जना हामीले गर्नुपर्दछ। अनि घटना र पात्रलाई सम्बन्धित बनाउँदै लैजाने। त्यहाँ घटना पात्रहरू पनि उल्लेख गरिएको हुन्छ, तिनलाई एक अर्कासँग सम्बन्धित बनाउने काम। अब त्यो घटनालाई जीवन्त बनाउने नै पात्रले हो भाइ बहिनीहरू। पात्र भनेको त्यहाँ प्रयोग भएको मानवीय अथवा मानवेतर पात्र, मान्छे अथवा पशु पक्षी के छ त्यो पात्र, घटना घटाउने महत्त्वपूर्ण व्यक्ति वा कुनै वस्तु भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब त्यो घटनासँग पात्रलाई जोडेर हेर्ने, सम्बन्ध स्थापित गर्ने काम हामीले गर्नुपर्छ। अनि दिएका बुँदाहरू चाहिँ नछोडिकन समय समेट्ने ढङ्गले कथालाई अगाडि बढाउनुपर्छ, हामीले लेख्ने कथालाई। त्यस्तै गरेर असम्बन्धित घटना, प्रसङ्ग अनि असम्बन्धित पात्रहरूलाई चाहिँ सिर्जना गर्नु हुँदैन। त्यसो गऱ्यौँ भने हाम्रो कथा गलत मोडतिर जान्छ। अनावश्यक कुराहरू थप कट गर्ने पनि गर्न हुँदैन भाइ बहिनीहरू। दिएकै पात्रहरू, दिएकै घटनाहरूलाई चाहिँ सिलसिलाबद्ध ढङ्गले एकअर्कासँग सम्बन्धित गराएर अगाडि बढ्नुपर्छ। त्यस्तै गरेर यो कथा लेख्दाखेरि भूतकालमा लेख्ने। हामीले काल पक्षका बारेमा थाहा पाइसकेका छौँ, यस्तो भएको थियो, भयो होइन। त्यस्तै गरेर गर्दै थिए, चर्दै थिए, यसरी भूतकालका विभिन्न पक्षसँग सम्बन्धित रहेर हामीले त्यो क्रियापदको प्रयोग चाहिँ कथामा त्यसरी गर्ने, भविष्यकाल अथवा वर्तमान कालमा नगर्ने। त्यसै गरी कथालाई जीवन्त बनाउनका लागि संवादको प्रयोग गर्ने।
अब कथा एकरो पट्यार लाग्दो सरसर्ती कथाकारले चाहिँ वर्णन गरे जस्तो नहोस् भन्नका लागि ठाउँ ठाउँमा संवाद कुराकानी त्यो मनमनै पनि हुनसक्छ भाइ बहिनीहरू, मनमनै गरिने कुराकानी मनोवाद हो होइन। त्यस्तै गरेर बाहिर अर्को व्यक्ति वा अर्को पात्रसँग बोलिन्छ भने त्यो संवाद भयो, त्यो संवादात्मक हुनुपर्दछ। कुराकानी गरेको शैलीमा कथालाई अगाडि बढाउँदा राम्रो हुन्छ। ठाउँ ठाउँमा त्यो कुरा पनि हामीले बिर्सनु हुँदैन राख्नलाई। त्यस्तै गरेर पात्रबीच कुराकानी प्रत्यक्ष कथनमा गराउने, प्रत्यक्ष र अप्रत्यक्ष गरेर कथनका दुई तरिका छन् भाइ बहिनीहरू। सरी, प्रत्यक्ष कथनमा चाहिँ के अरे व्यक्तिले भनेका कुराहरू चाहिँ उद्धरण चिन्हभित्र राखेर जस्ताको तस्तै राखिन्छ। अप्रत्यक्ष कथनमा चाहिँ ती उद्धरण चिन्हहरू हटाएर राखिन्छ। यहाँ चाहिँ कथामा चाहिँ प्रत्यक्ष कथनको प्रयोग गर्दा कथा चाहिँ अत्यन्तै रोचक बन्न जान्छ। त्यसै गरी यसरी कथा सिर्जना गर्दाखेरि कथाको शीर्षक कथाको प्रमुख पात्र वा घटनाका आधारमा राख्ने। प्रमुख पात्र को छ अथवा प्रमुख घटना कुन हो त्यससँग सम्बन्धित भएर शीर्षक राख्ने छोटो छरितो शीर्षक हुनुपर्दछ भाइ बहिनीहरू। त्यसै गरेर शीर्षक राख्दा प्रश्न वा वाक्य वा उद्धरण चिन्हको प्रयोग नगर्ने, प्रश्न चिन्ह नराख्ने, त्यस्तै गरेर वाक्यका रूपमा नराख्ने, छोटो छरितो हुनुपर्छ। शब्द वा शब्दावलीसम्म पदावलीसम्म राख्न सक्छौँ, तर वाक्य नै नहोस् र उद्धरण चिन्हको प्रयोग नगर्ने। त्यस्तै गरेर कथा सरल र सलल्ल बगेको हुनुपर्छ। त्यस्ता खालका कथा चाहिँ रोचक मानिन्छन्, प्रभावकारी मानिन्छन्। त्यसैले सिलसिलाबद्ध ढङ्गले अगाडि बढोस्, सलल्ल बगोस्, त्यो खालको अवस्थाको सिर्जना हुनुपर्दछ। र कथाको निचोडलाई वा सन्देशलाई पात्र मार्फत प्रस्तुत गर्ने, अन्तिममा त्यो सन्देश दिँदा निचोड पनि प्रस्तुत गर्न सकिन्छ। त्यो निचोड चाहिँ पात्र मार्फत प्रस्तुत गर्न हामी सक्दछौँ, सन्देशलाई प्रस्तुत गर्न सक्दछौँ। अब एउटा नमुनातिर लागौँ। हामीले सुनिरहेको साना केटाकेटीका समयमा त्यो साना कक्षाहरूमा पढेकै पनि, अङ्ग्रेजीमा पनि नेपालीमा पनि पढेको कथा चाहिँ कथासँग सम्बन्धित बुँदा म यहाँ प्रस्तुत गर्छु। यो खासमा चाहिँ जीवजन्तु चराचुरुङ्गीसँग सम्बन्धित कथा छ। यो कथाका बुँदाहरू म छोटो छरिता बुँदा, थोरै बुँदा छन्, त्यो सहीसँग सम्बन्धित भएर कथाको नमुना भाइ बहिनीहरूलाई प्रस्तुत गर्छु। ध्यान दिएर सुन्नुहोला। म बुँदा भन्दैछु। एउटा ज्यादै तिर्खाएको काग, पानीको खोज, एउटा घरको कौसीमा गाग्रो, पानी पिँधमा मात्र, गाग्रीभित्र ढुङ्गाका टुक्राहरू, पानी माथि आएपछि खाएर तृप्त, जहाँ इच्छा त्यहाँ उपाय। हेर्नुहोस् त, छोटो छरितो रूपमा यहाँ बुँदाहरू पस्किएको छ। यो कथा हामीले पक्कै पनि भाइ बहिनीहरूले पनि थाहा पाइसक्नुभयो, पहिले पनि सुनेको हुनुपर्दछ यो कथा। र भाइ बहिनीहरूको धेरैजनाको चाहिँ अलिकति के छ त्यहाँ बुझाइमा नबुझेर हुनसक्छ त्यो कुरा। परीक्षामा चाहिँ ठ्याक्क खाली ठाउँमा चाहिँ क्रियापद राखिदिने अनि वाक्य बनाउँदै खाली ठाउँ भरे जस्तो हिसाबले चाहिँ यो प्रस्तुत गरेको पाइन्छ। त्यसलाई कथा मान्न सकिँदैन भाइ बहिनीहरू। यी घटनासँग सम्बन्धित भएर मैले अघि नै भनेका कुराहरूमा ख्याल गरेर हामीले एउटा 150 लगभग शब्द सङ्ख्याको कथा छोटो छरितो प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यहाँनिर परिवेश सिर्जना गर्नुपर्ने हुन्छ, संवाद सिर्जना गर्नुपर्ने हुन्छ। त्यसैले त्यहाँ खाली ठाउँ भर्ने काम गर्दा कथा तयार हुँदैन भाइ बहिनीहरू। अब यिनै बुँदाका आधारमा म एउटा कथाको नमुना, यसैसँग सम्बन्धित नमुना प्रस्तुत गर्छु। भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला। मैले कथाको शीर्षक राखेँ बुद्धिमान काग, चतुर काग भन्न सक्छौँ हामी। गर्मीयामको टन्टलापुर घाममा एउटा काग तिर्खाले व्याकुल भएर कुनै रुखको हाँगामा बसेको थियो। हामीले परिवेश सिर्जना गऱ्यौँ। त्यहाँ शीतल थियो तापनि त्यसको प्यास भने झन्झन बढ्दै थियो। यो लगभग परिचय खण्ड हो भाइ बहिनीहरू। मैले 3वटा अनुच्छेदमै हुन्छ यो कथा पनि भनिसकेकी छु। यो परिचय खण्ड चाहिँ यति हो। हामीले परिचय भनेर लेखिरहनु चाहिँ पर्दैन। अब दोस्रो भागमा जाउँ।
कागले मनमनै सोच्यो, अब यहाँ बसेर भएन, पानीको खोजी गर्न जानु पर्यो। यत्तिकै बसेँ भने त म तिर्खाले मर्छु होला। त्यसपछि त्यो बिस्तारै उड्दै यताउति चार्न थाल्यो, तर कहीँ पनि पानी नभेटेकाले साह्रै चिन्तित भयो। नजिकै खोलानाला पनि थिएनन्। जङ्गलभित्र रहेको एउटा कुवा पनि प्रचण्ड गर्मीका कारण सुकेको थियो। तर त्यो काग धैर्यवान भएकाले पानी पाउने आशामा नजिकैको एउटा गाउँमा गयो। त्यहाँ उसले एउटा घरको कौसीमा गाग्रो देख्यो। यस गाग्रोमा अवश्य पानी हुनुपर्छ, अब भने मैले आफ्नो प्यास मेटाउन पाउने भएँ। यस्तै विचार गर्दै त्यो काग गाग्रो भएको ठाउँमा पुग्यो। गाग्रोमा पानी त थियो, तर पिँधमा मात्र अलिकति भएकाले त्यसको चुच्चाले भेट्टाउनै सकेन। प्यासले त्यसलाई ज्यादै सताएको थियो। एकछिन सोचेपछि त्यसले एउटा जुक्ति निकाल्यो। यताउतिबाट ससाना ढुङ्गाका टुक्राहरू चुच्चाले टिप्दै त्यस गाग्रीभित्र खसाल्न थाल्यो। केही बेरमै पिँधको पानी माथि आयो। अब भने गाग्राको मिठो पानी पिएर कागले आफ्नो तिर्खा मेट्यो। यो मध्य भाग हो भाइ बहिनीहरू कथाको। र अब अन्त्य भागमा लागौँ। त्यसैले जहाँ इच्छा त्यहाँ उपाय भनेको साँच्चै रहेछ। जस्तै असम्भव काम पनि बुद्धिमानीपूर्वक गर्न सकियो भने सम्भव हुँदो रहेछ भन्ने कुरा त्यस कागले थाहा पायो। यसै गरी भाइ बहिनीहरूले पनि यो नेपाली कक्षा 10कै नेपाली पाठ्यपुस्तकको पेज नम्बर 9मा हेर्नुहोला। त्यो पाना नम्बर 9मा चाहिँ एउटा कथाको बुँदा दिइएको छ। त्यो कथा लेख्ने अभ्यास भाइ बहिनीहरूले घरमा यसै आधारमा मैले एउटा नमुना प्रस्तुत गरेँ भाइ बहिनीहरूलाई। त्यसै आधारमा गर्नुहुनेछ। मैले अहिलेसम्म जीवनी लेखन र कथा लेखनका बारेमा भाइ बहिनीहरूलाई बताएँ। अब म अस्ति छुटेको अंश अनेकार्थक शब्दका बारेमा केही कुरा जानकारी गराउँछु भाइ बहिनीहरू। पक्कै पनि अनेकार्थी शब्दका बारेमा पनि भाइ बहिनीहरूले सुन्दै आउनु भएको छ। यो शब्दमै अनेकार्थी भन्ने शब्दमा नै यसको परिभाषा पनि लगेको छ भाइ बहिनीहरू। एउटा शब्दले एकभन्दा बढी अर्थ प्रदान गर्न सक्छ भने त्यस्तो खालको शब्दलाई अनेकार्थी शब्द भनिन्छ भाइ बहिनीहरू। यस्ता अनेकार्थी शब्दलाई फरक फरक अर्थ आउने गरी वाक्यमा प्रयोग गर्दाखेरि अर्थ स्पष्टसँग हामी थाहा पाउन सक्छौँ। हामीलाई परीक्षाकै दृष्टिले भन्दा चाहिँ परीक्षामा अनेकार्थी शब्द कुन हो भनेर थोरै अङ्कको त्यहाँनिर यो शब्दार्थसँगै सम्बन्धित भएर प्रश्नहरू आउँछन्। तर हामीले थुप्रै अनेकार्थी शब्दहरू छन्, तिनका बारेमा जान्न जरुरी छ। तिनको अर्थ थाहा पाउन आवश्यक छ। यसका लागि भाइ बहिनीहरूले शब्दकोशको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर पाठ्यपुस्तकमै दिइएका अनेकार्थी शब्दहरूका अर्थहरू हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। केही कुराहरू चाहिँ मैले पनि आज लिएर आएकी छु। हाम्रा कतिपय अनेकार्थी शब्दहरू सबै नसकिएला, तर केही अनेकार्थी शब्दहरू म भाइ बहिनीहरूलाई बताउँछु। जस्तै गोल, तर, ताल, दर, कर, खोटो, रहर, सुर, हार, हुस्सु, कल, पत्र, जाली, उत्तर, साँचो, साल, पुतली, मास, अर्थ, फल इत्यादि। यी चाहिँ एकभन्दा बढी अर्थ दिने शब्दहरू हुन् भाइ बहिनीहरू। अब एक दुईवटा शब्दको चाहिँ म फरक फरक अर्थ आउने गरी वाक्यमा प्रयोग गरेर देखाउँछु। बाँकीको चाहिँ हामी अर्थ हेर्छौँ। वाक्यमा प्रयोग गर्ने काम भाइ बहिनीहरूले आफै गर्नुहुनेछ। जस्तै हेर्नुहोस्, गोल भन्ने एउटा शब्द छ। गोलको अर्थ हुन्छ अँगार भन्ने अर्थ हुन्छ एउटा। त्यस्तै गरेर भकुण्डो भन्ने अर्थ पनि यसको हुन्छ। अब गोलो आकारको भनेर पनि यसको अर्थ हुन्छ। एउटा अँगार अर्थ आउने गरी वाक्यमा प्रयोग मैले गरेर प्रस्तुत गरेँ। भाइ बहिनीहरूले यस्तै खालका अन्य वाक्यहरू नै बनाउन सक्नुहुन्छ। आगो बाल्न गोलको पनि प्रयोग गरिन्छ। त्यस्तै गरेर गोलो आकारको भन्ने अर्थमा पनि एउटा वाक्य बनाएँ मैले। गोल मिलेको जमिन राम्रो
मानिन्छ। यसरी गोल शब्द अनेकार्थी शब्द रहेछ भन्ने कुरा हामीले जान्नुपर्दछ। त्यस्तै गरेर तर भन्ने शब्दलाई पनि हेरौँ। तर दुध दहीको छाली भन्छौँ हामी, माथिल्लो पत्र, त्यसलाई हामी तर भन्छौँ। तताइसकेपछिको दुध एकछिन सेलाएपछि बन्ने त्यो माथिल्लो पत्र र दही जमाउँदाखेरि पनि जमिसकेपछि देखिने माथिल्लो पत्रलाई हामी तर भन्छौँ, जसबाट नौनी निकाल्न सकिन्छ। त्यस्तै गरेर तर संयोजकका रूपमा पनि प्रयोग हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तर्ने काम गर भन्ने अर्थमा पनि तरको प्रयोग हुन्छ। अब मलाई दुधको तर साह्रै मनपर्छ भनियो भने त्यो तर, दुधको तर, दहीको तर भन्ने अर्थ लाग्यो। ऊ धनी छ तर लोभी छ भनियो भने संयोजकका रूपमा प्रयोग भयो तर। त्यस्तै गरेर तिमी खोलो तर भनियो भने तर्ने काम गर भनेर बुझियो। यसरी तर पनि अनेकार्थी शब्द रहेछ भन्ने कुरा भाइ बहिनीहरूले जान्नु पर्दछ। अब चाहिँ म वाक्यमा प्रयोग गर्दिनँ, भाइ बहिनीहरूले आफै अभ्यास गर्नुहुनेछ। म मात्रै कतिपय केही अनेकार्थी शब्दको अर्थ मात्रै बताउने काम गर्छु। सरसर्ती सुन्नुहोला। ताल, तालको अर्थ एउटा हुन्छ पोखरी। त्यस्तै गरेर तालको अर्थ हुन्छ सङ्गीत, सुर। त्यस्तै गरेर अर्को ढङ्ग पनि भन्छौँ हामी। दर शब्द छ अर्को। यो दर भन्ने शब्दको अर्थ एउटा हुन्छ भाउ। त्यस्तै गरेर दरको अर्थ हुन्छ तीजको बेलामा हिन्दू धर्मावलम्बीहरूले, नारीहरूले मनाउने तीजको व्रतको अघिल्लो रात चाहिँ खाइने खानेकुरालाई हामी दर भन्छौँ। यो पनि अनेकार्थी शब्द रहेछ भनेर बुझौँ। अनि कर भन्ने शब्द पनि अनेकार्थी शब्द हो भाइ बहिनीहरू। करको अर्थ तिरो हो, राज्यलाई बुझाउने तिरो। अब त्यहाँ आयकर अथवा मूल्य अभिवृद्धि कर आदि पर्दछन्। त्यस्तै गरेर करको अर्थ दबाब पनि हुन्छ। अनि करको अर्थ हात पनि हुन्छ। यसरी एकभन्दा बढी अर्थ दियो त्यसले पनि। अर्को शब्द छ रहर। रहर एक जातको दाल हो, होइन? त्यस्तै गरेर रहरको अर्थ चाहना, इच्छा पनि हो। त्यसै गरेर खोटोलाई सम्झनुहोस् भाइ बहिनीहरू। यसको अर्थ के होला? यसका पनि एकभन्दा बढी अर्थ छन्। एउटा खोट भएको, दोष भएको भन्ने अर्थ लाग्छ। र अर्को चाहिँ रुखको बोक्रामा हुने चोपलाई पनि हामी खोटो भन्छौँ। हामीले सल्लाहको खोटो सुनेका पनि छौँ होला, सालको खोटो। त्यस्तै गरेर हार शब्द छ। हार शब्दको अर्थ के होला? एकपल्ट सम्झनुहोस् के छन् यसका अर्थहरू। पक्कै पनि हारको अर्थ एउटा हुन्छ लहर र अर्को चाहिँ माला हुन्छ। अनि पराजय पनि यसको अर्थ हुन्छ। त्यस्तै गरेर पत्र शब्दको पनि अनेक अर्थ छन्। पत्रको एउटा अर्थ पात हुन्छ, अर्को अर्थ चिठी हुन्छ, अनि खात पनि हुन्छ। यसको खात मिलाएर, पत्र पत्र मिलाएर राख्नु भनिन्छ नि। त्यस्तै गरेर जाली, जाल माछा मार्न प्रयोग गरिने जाली आकारको, जाल जाल भएको, प्वाल भएको कपडा आदि। अनि फटाहा भन्ने अर्थ जालीको लाग्न सक्छ। त्यस्तै गरेर उत्तर भन्ने शब्द छ। यो पनि अनेकार्थी शब्द हो भाइ बहिनीहरू। उत्तरको एउटा अर्थ हुन्छ जवाफ, अनि अर्को अर्थ हुन्छ दिशा। पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशा अथवा क्षेत्रलाई पनि उत्तर भनिन्छ। एउटा क्षेत्र हो यो उत्तर भनेको। त्यस्तै गरेर साँचो पनि अनेकार्थी शब्द हो। यसको सत्य, त्यस्तै गरेर तालचा खोल्ने चाबी, साँचोको अर्थ। अनि पुतली शब्द छ अर्को। पुतली शब्द एक जातको किरो, त्यो पनि पुतलीको अर्थ हो भने यसको अर्थ अर्को खेलौना पनि हुन्छ। मास भन्ने शब्द पनि छ, अनेकार्थक शब्द भाइ बहिनीहरू। एउटा अर्थ हुन्छ खर्च गर, अर्को अर्थ हुन्छ महिना, र अर्को अर्थ चाहिँ दाल विशेष, एक प्रकारको दाल भन्ने बुझिन्छ। त्यसै गरी फल भन्ने शब्द छ। परिणाम अथवा नतिजा, परीक्षा फल भन्ने अर्थ।
अर्को फलफुल भन्ने अर्थ। यसरी हामीले भाइ बहिनीहरूले पनि घरमा अनेकार्थी शब्दहरू खोजेर तिनको अर्थ के हो र वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ भन्ने अभ्यास गर्दै गर्नुहोला। हामीले आज जम्मा 3वटा विषयमा छलफल गऱ्यौँ। पक्कै पनि जीवनी बुँदाका आधारमा कसरी लेख्ने, अनि बुँदाका आधारमा कथा कसरी लेख्न सकिन्छ भन्ने विषयमा पनि केही कुरा सिक्यौँ र अन्त्यमा चाहिँ केही अनेकार्थक शब्दहरू, एकभन्दा बढी अर्थ दिने शब्दहरूका बारेमा पनि जानकारी लियौँ। पक्कै पनि भाइ बहिनीहरूले केही थोर बहुत जानकारी हासिल गर्नुभयो होला भन्ने आशा छ। अबको अर्को कक्षामा लगभग अब आउने कक्षा हाम्रो अन्तिम कक्षा पनि हुनेछ यो सत्रको, र अन्तिम कक्षामा चाहिँ हामी थाङका चित्रकलाको निबन्ध अध्ययन गर्नेछौँ, त्यसको भावबोध गर्नेछौँ। भाइ बहिनीहरूले राम्रोसँग त्यो पाठ पढेर तयार हुनुहोला। यतिन्जेल सुन्नुभयो, यसका लागि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। अहिले तपाईं इटहरी FM 92.5 मेगाहर्ज सुन्दै हुनुहुन्छ। हजुर हाम्रो घर आँगनमा युवाको ढुकढुकी पूर्वकै शान सूचना सङ्गीत मनोरञ्जन झन् भरपुर नगरोस् कसैले हामी गर्छौँ त्यसलाई। हजुर हाम्रो घर आँगनमा हजुर हाम्रो घर आँगनमा हजुर हाम्रो घर आँगनमा। स्टुडियो टाइम यति बेला 4 बजेको छ। It's 4 o'clock.